आजभोलि जिमेल एकाउन्ट डकुमेन्ट पठाउन, डकुमेन्ट स्टोर गरेर राख्न सबैलाई आवश्यक छ। यदि तपाईँले पनि जिमेल एकाउन्ट बनाउन जान्नु भएको छैन भने म यस भिडियोमा सिकाउँदैछु। त्यसको लागि तपाईँको ल्यापटप वा मोबाइलको गुगलमा जानुहोस्। त्यसपछि गुगलमा गइसकेपछि क्रिएट न्यू जिमेल एकाउन्ट सर्च गर्नुहोस्। सर्च गरिसकेपछि थोरै स्क्रोल गरेर सेकेन्डमा भएको क्रिएट अ गुगल एकाउन्टमा जानुहोस्। गइसकेपछि यस्तो इन्टरफेस सो हुन्छ, जहाँ स्टेप 1 मा लेखेको छ चुज अ गुगल एकाउन्ट टाइप। तपाईँले बिजनेसको लागि हो भने टु म्यानेज अ बिजनेसमा गएर गराउनुहोस्। आफ्नो लागि हो भने फर माइ सेल्फमा गएर बनाउनुहोस्। त्यसपछि यस्तो इन्टरफेस सो हुन्छ, जसमा क्रिएट अ गुगल एकाउन्ट भनेको छ। यहाँ तपाईँले आफ्नो फर्स्ट नेम राख्नुहोस्। मैले आफ्नो फर्स्ट नेम राखेको छु अनि लास्ट नेम राख्नुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ फेरि बेसिक इन्फर्मेसन सोध्छ, जसमा तपाईँले डेट अफ बर्थ राख्नुपर्छ। मन्थ चुज गर्नुहोस्। त्यसपछि डे, त्यसपछि इयर चुज गर्नुहोस्। मैले आफ्नो डेट अफ बर्थ राखेको छु। त्यसपछि जेन्डर पनि चुज गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँलाई यहाँ यस्तो इन्टरफेस सो हुन्छ, जसमा चुज योर जिमेल एड्रेस भनेको छ। यहाँ सो भएको जिमेल एकाउन्ट पनि राख्न सक्नुहुन्छ, आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि क्रिएट योर ओन जिमेल एड्रेसमा गएर आफूले जे राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। यो मैले जो राखेको छु यो कसैले लगिसकेको छ। मैले यो भन्दा डिफ्रेन्ट राख्नु पर्ने हुन्छ। जिमेल एकाउन्ट भनेको सबैको सेम हुँदैन, त्यही भएर अरू भन्दा युनिक राख्नुपर्छ। राखिसकेपछि तपाईँले फेरि पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि पासपोर्ट क्रिएट गर्नुहोस्। मैले पासपोर्ट क्रिएट गरेको छु। तपाईँले पनि मैले गरे जसरी गर्नुहोस्। यदि पासपोर्ट सो गर्न चाहनुहुन्छ भने सो पासपोर्टमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँलाई यहाँ यस्तो इन्टरफेस सो हुन्छ, जसमा एड रिकभरी इमेल भनेको छ। यो तपाईँले कहिले तपाईँको पासपोर्ट बिर्सिनु भयो भने त्यो पासपोर्ट चेन्ज गर्दाखेरि पनि काम लाग्न सक्छ। मैले स्किप गरेको छु। अनि तपाईँको यहाँ यस्तो इन्टरफेस सो हुन्छ, जसमा प्राइभेसी एन्ड टर्म्स भनेको छ। तपाईँ पढ्न पनि सक्नुहुन्छ। अनि त्यसपछि आई एग्री गर्नुहोस्। अनि त्यसपछि तपाईँको जिमेल एकाउन्ट क्रिएट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ वेलकम कनेक्ट विथ एमके भनेको छ, जिमेल एकाउन्ट बनेको छ। तपाईँ यहाँबाट प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ, यदि प्रोफाइल पिक्चर राख्न चाहनुहुन्छ भने। अब जिमेलमा जानुहोस्। जिमेलमा गइसकेपछि अगाडि तपाईँले भर्खरै बनाएको जिमेल एकाउन्ट लगइन गर्नुहोस्। त्यसको लागि अगाडि बनाएको जिमेल राख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँलाई पासपोर्ट माग्छ, जो तपाईँले अगाडि जिमेल एकाउन्ट बनाउँदाखेरि पासपोर्ट राख्नु भएको थियो, त्यो पासपोर्ट राख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। यस्तो इन्टरफेस सो हुन्छ अनि आई एग्री गर्नुहोस्। अनि तपाईँको जिमेल एकाउन्ट ओपन हुन्छ। देख्न सक्नुहुन्छ मैले पनि अगाडि बनाएको जिमेल एकाउन्ट ओपन गरेको छु। यसरी तपाईँहरूले ल्यापटप या मोबाइलमा जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। एभ्रीडे यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।